जय मसी अनि यहाँ सम्पूर्ण मित्रजनहरूमा नमस्कार भनिन्छ। आज मैले विशेष गरी तपाईँलाई परमेश्वरको पवित्र धर्मशास्त्र बाइबलबाट बाइबलको पुस्तकको सबैभन्दा प्रख्यात पदको विषयबाट केही कुरा तपाईँलाई आशिषका कुराहरू बताउनेछु। ध्यानपूर्वक सुन्नुहोला। यदि तपाईँले बाइबलको सम्पूर्ण पुस्तकलाई एउटा एउटा पदमा सारांश गर्नु परेमा पक्कै पनि तपाईँले सोच्नै पर्ने पद चाहिँ युहन्ना 3:16 नै हुनुपर्छ। त्यहाँ नै लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। 30 शब्दहरूभन्दा पनि कम यो पदले परमेश्वरको सारा मानव जातिप्रतिको हृदयको बारेमा हामीलाई बताउँदछ। यसले व्यक्तिको बारेमा वर्णन गर्दछ र यीशुको कामको बारेमा र उहाँको असीमित अनुग्रहको भागीदारी कसरी हुने भन्ने बारेमा व्याख्या गर्दछ। के तपाईँले कहिले उदेक मान्नुभएको छ कि यो पद कति धेरै पटक उल्लेख गरिन्छ? यो पदमा सारा सुसमाचार एकै वाक्यमा समाहित छ। हामीले युहन्ना 3:16 हरेक प्रकारका सन्दर्भमा प्रयोग गरेका छौँ। आत्मिक जीवनको खोजीमा रहेका व्यक्तिलाई सुसमाचारको वर्णन गर्न, व्यक्तिगत मुक्तिलाई शङ्का गर्ने नयाँ विश्वासीलाई सान्त्वना दिन, परीक्षामा परेका विश्वासीहरूलाई उत्साह दिन अथवा संसारमा फर्किगएकाहरूलाई चुनौती दिन, यो यस्तो पद हो जसले नयाँ समकालीन रूपमा शिक्षा दिन्छ, सान्त्वना दिन्छ, चुनौती दिन्छ र हामी एक एक प्रत्येकलाई यस वचनले छुदछ। विश्वासी र अविश्वासी दुवैलाई यो पदले छुने गर्दछ। अब 10 दिनहरूमा अथवा भनौँ न 1 हप्तामा चाहिँ यो प्रसिद्ध पदलाई जाँचौँ। एक एक गरी टिपेर र शब्द शब्द वाक्य वाक्य केलाएर यसमा विद्यमान गहिरो सत्यलाई उजागर गरी यसको व्यवहारिक उपयोगको लागि आओ हामीले अब यसलाई एकसाथ यो उदयको पदलाई मनन र अध्ययन गर्न केही समय बसौँ अथवा तपाईँले केही समय यतातिर मसँग ध्यान दिनुहोला। परमेश्वरको वचनमा उदयको सुन्दरतालाई हाम्रो हृदयमा डुब्न देऊ। प्रिय मित्रहरू, हामी आशा गर्दछौँ कि बाइबलको सबैभन्दा प्रख्यात पदमा अचम्मको सत्यलाई फेरि पत्ता लगाइसकेपछि तपाईँ उक्त सत्यलाई अन्य जातिहरूमाझ बाँड्न उत्साहित हुनुहुनेछ। तपाईँको प्रियजनलाई यो वचन सुनाउनुहोस् र अरू साथीहरू समक्ष पुर्याउनुहोस्। हुनसक्छ एक मित्र वा यीशुलाई जान्न उत्सुक जो कोही हाम्रो प्रार्थना यो छ कि उनीहरू पनि परमेश्वरको सारा मानव जातिप्रतिको प्रेमद्वारा प्रभावित हुनुहुनेछ र परमेश्वरको पुत्रको बचाउने शक्तिको ज्ञान प्राप्त उहाँहरूले गर्न सक्नुहुनेछ। हाम्रो परमेश्वर को हुनुहुन्छ त भन्ने विषयमा पनि हामीले हेर्नुपर्ने हुन्छ। भिन्न भिन्दै मानिसहरूले ईश्वरलाई भिन्न भिन्दै प्रकारले हेर्दछन्। उदाहरणको लागि कोही सोच्दछन् उहाँ व्यक्तिहीन शक्ति हो, कोही भन्छन् उहाँ अति दूरीमा रहने कोही व्यक्ति हो जसलाई चिन्न सम्भव छैन भनेर भन्छन्। संस्कृति र संस्कारले पनि हाम्रो धारणा रङ्गिएको हुन्छ। अक्सर ईश्वरलाई कुनै जातीय सम्प्रदाय वा भौगोलिकको क्षेत्रमा स्थानीय ईश्वरको ढाँचामा ढालेर हेरिन्छ। त्यसपछि यहाँ यस्ता व्यक्तिहरू पनि छन् जसले ईश्वरको अस्तित्व नै छैन भनी विश्वास गर्दछन्। यी सबै द्वन्द्वात्मक विचारको माझ हाम्रो निम्ति परमेश्वर को हुनुहुन्छ त? युहन्ना 3:16 किनकि परमेश्वरले भन्ने शब्दबाट आरम्भ गरेको छ। यी अति महत्त्वपूर्ण शब्दहरू हुन्। परमेश्वर हुनुहुन्छ भने सुरुवातबाट नै निश्चित गरी लेखिएको छ। उहाँ अस्तित्वमा मात्र प्रकट नभई उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उत्पत्ति 1:1 र वास्तविकता यो छ कि हामी व्यक्तिगत प्राणी भएकाले उहाँ आफै
एउटा व्यक्तिगत शक्ति हुने कुरै रहेनन् अथवा रहँदैन भनौँ न है, किनभने हामी उहाँको व्यक्तिगत स्वरूपमा बनाएका हौँ भनेर उत्पत्ति 1:27 हामी देख्न सक्छौँ। तपाईँले त्यहाँ बाइबलमा हेर्न सक्नुहुन्छ, व्यक्तिगत ईश्वर भन्नाले हामी मानवसँग सम्बन्ध राख्ने ईश्वर हो अथवा परमेश्वर हो, त्यसैले हामी मानवले उहाँलाई चिन्न सक्छौँ। ठ्याक्कै यही नै परमेश्वरको इच्छा पनि हो। यो तथ्यलाई हामी पहिलो पत्रुस 5:7 र 2 कोरिन्थी 5:20 हामी देख्न सक्छौँ। उहाँले हाम्रो वास्ता राख्नुहुन्छ र उहाँको समीपमा आओस् भन्ने व्यग्र इच्छा उहाँले राख्नुहुन्छ। कति उदेकको कुरा हो, हाम्रो विरोधी आचरणको बावजुद पनि परमेश्वरले अझ ठुलो प्रेमको कदम चालेर मानवमाझ आइपुग्नुभयो। रोमी 5:8 हामी भेट्छौँ त्यहाँनिर। त्यसैले हो, हामी पापको अभिशापको अधीनमा अब छैनौँ, आशा बिना हराएका थियौँ र परमेश्वरले हामीलाई बचाउन आफै अघि लागेर आउनुभयो भन्ने कुरा यो युहन्ना 3:16 बताउँछ। प्रभु येशूले तपाईँ र मलाई प्रशस्त गरी आशिष दियोस् र फेरि अर्को पटक हाम्रो प्रभु येशू परमेश्वर हुनुहुन्छ भन्ने फेरि प्रमाणका साथ फेरि म तपाईँको माझ उपस्थित हुने नै छु। तबसम्मको निम्ति बिदा दिनुहोस्। हस्त जय मसीह। नमस्कार।